अनुभूति तिम्रो यो एक अद्भुत अनुभूति हो जसले मलाई चुलीको यात्रा गराई सुलीमा चढाउँछ। यो एक अद्भुत अनुभूति हो जसले मलाई चुलीको यात्रा गराई सुलीमा चढाउँछ। सुलीमा म चढेर बगेको रगतले यसलाई सिञ्चित गरेको छ। यसलाई सिञ्चित गरेको छ, यसमा जीवन भरेको छ। जीवन पाएर अमूर्त रूप लिएको यसले मलाई पल पल घात गरेको छ। कहिल्यै नमेटिने यसको स्वरूपले मेरो हर अस्तित्वमाथि धावा बोल्दै मलाई मेटेको छ। कहिल्यै नमेटिने यसको स्वरूपले मेरो हर अस्तित्वमाथि धावा बोल्दै मलाई मेटेको छ। मलाई मेट्दै आफू बाँचेको यसले मेरो छातीमा काँटी रोप्दै पाइला टेकेको छ। अनुभूति तिम्रो मलाई झेलेको छ।